नमस्कार साथीहरु, आज हामी यस भिडियोमा एमिकस क्युरी भनेको के हो, अदालतमा एमिकस क्युरीको व्यवस्था किन गरिन्छ र यसको आवश्यकता किन पर्छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। कुनै मुद्दा मामिला पुरपुच्छ गर्न सम्बन्धमा अदालतमा कहिलेकाहीँ संवैधानिक तथा कानुनी व्याख्या समेत गर्नुपर्दा निकै जटिल परिस्थिति आइपर्दछ। यस्तो परिस्थितिलाई न्यायोचित ढङ्गले समाधान गर्न आवश्यक सहयोग गर्ने कानुन विज्ञलाई एमिकस क्युरी भनिन्छ। निर्णय गर्दा सही निष्कर्षमा पुग्ने विश्वासका साथ एमिकस क्युरीलाई इजलास समक्ष उपस्थित गराउने व्यवस्था तथा प्रचलन छ। एमिकस क्युरी भनेको कानुनविद कानुन व्यवसायी नै हुन्। एमिकस क्युरीले मुद्दामाथि निष्पक्ष तथा तटस्थ ढङ्गले आफ्नो राय सहित बहस गर्ने र आवश्यकता अनुसार लिखित बहस नोट समेत पेश गर्ने गर्दछन्। टोप बहादुर सिंहका अनुसार एमिकस क्युरी भन्नाले अदालतको भित्र अदालतले जटिल वा सार्वजनिक महत्त्वको प्रश्नमा राय लिन आवश्यक ठानेमा उपस्थित कुनै पक्षको तर्फबाट प्रतिनिधित्व गर्ने अधिकार नभए पनि बहस गराउन बोलाएको कानुन व्यवसायी भन्ने बुझिन्छ। शङ्कर कुमार श्रेष्ठका अनुसार निरपेक्ष सल्लाहकार अदालतको मित्र कुनै तर्फबाट सम्बद्ध नरही सही न्याय निरूपणको निमित्त अदालतमा उपस्थित भई बहस पैरवी गर्ने कानुन व्यवसायी भन्ने बुझिन्छ। सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 एमिकस क्युरी सम्बन्धी व्यवस्था यस प्रकार गरिएको छ। इजलासले आफू समक्ष विचाराधीन रहेको कुनै मुद्दाको प्रकृति र गम्भीरतालाई विचार गरी कुनै विषयमा विशेष ज्ञान र अनुभव रहेको कानुनको प्राध्यापक कानुन व्यवसायी र विषयविज्ञ वा त्यस्तो विषयमा विशेष योगदान पुर्याएको कुनै व्यक्तिलाई इजलासको सहयोगी एमिकस क्युरीको रूपमा झिकाई निजको राय लिन सक्नेछ। यसरी झिकाइएको व्यक्तिले इजलासमा उपस्थित भई सम्बन्धित विषयमा आफ्नो तटस्थ राय प्रस्तुत गर्नुपर्नेछ। सर्वोच्च अदालत नियमावली 2074 नियमावली 147 पनि अदालतको सहयोगी एमिकस क्युरी सम्बन्धी व्यवस्था गरिएको छ। कुनै मुद्दामा समावेश भएको संवैधानिक वा कानुनी प्रश्नलाई दृष्टिगत गरी इजलासले सो मुद्दाको निरूपण गर्न अदालतको सहयोगीको रूपमा कुनै कानुन व्यवसायी सरकारी वकिल वा विशेषज्ञको सहयोग लिन सक्नेछ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।